विनयसँगको अब म्याचको अन्तिम चरणमा आइसकेको छ होइन, आधी केटाहरू हामी यता ट्रेनिङ गरिरहेको छौँ, अब आधी केटाहरू उता सिक्किममा गेम खेलिरहेछ। त्यही पनि हाम्रो चाहिँ अब कस्तो भने हामी यहाँ बसे पनि हामीले गरिरहेछौँ होइन, किनभने उता चाहिँ अब केटाहरू सबै फिटै छ, उता म्याच खेलिरहेछ, म्याच फिट भइरहेछ। हाम्रो केटाहरू पनि हामी चाहिँ नि अब यहाँ बसेर पनि हामीले चाहिँ म्याच फिटको लागि चाहिँ कोचेसहरूले पनि हामीलाई चाहिँ एकदम राम्रो ट्रेनिङहरू गरिरहेछ होइन, त्यस कारणले गर्दाखेरि हाम्रो ट्रेनिङ पनि राम्रै भइरहेछ अहिले त हेर्दाखेरि। अब मेन त अब सेट ट्रेनिङ चाहिँ गर्न पाएको छैन, त्यही पनि अब आफ्नो क्षमताले जति सक्नु आफ्नो प्रोफेसनल एटिट्युडहरू चाहिँ देखाइरहेछ केटाहरू। किनभने अब इन्डियासँगको म्याच अब किनभने एकदमै भाइटल हुन्छ, किनभने जहिले पनि इन्डिया र नेपालको म्याच भएपछि एकदमै तपाईँको एकदमै भाइटलको रूपमा हेरिन्छ होइन, किनभने अब विगतको पर्फर्मेन्स हेर्दा हामीले अब भर्खरै मात्र सब गेममा हामीले होइन अब इन्डियालाई चाहिँ हामीले 2-1 हराउनु सकेबल भएको थियौँ। अब किनभने अब नेपाली जनताहरूले पनि यही आशा गरेको हुन्छ होइन, यसलाई चाहिँ अब जसरी भए पनि हामीले चाहिँ अब सक्दो आफ्नो तरिकाले राम्रो गेम पोस्ट गरेर आफ्नो नेपाली फ्यानहरूलाई नेपाललाई चाहिँ जसरी पनि जिताउनु चाहिँ हाम्रो चाहिँ एकदम कोसिस रहनेछ। अब यो त यो अब के भन्ने यसमा के भन्छ भने अब हामीले पनि देशकै लागि हो होइन, सधैँ चुनाव पनि हाम्रो एउटा महत्त्वपूर्ण एउटा अब देशको लागि नै हो भने हाम्रो यो अहिले हामी जुन फुटबल खेल खेल्न गइरहेछौँ इन्डियामा यो पनि हामीले अब देशकै लागि गरिरहेछौँ होइन। अब को अब हामीले चाहेर पनि अब त्यसमा अब भाग लिन चाहिँ जो यो चुनावमा चाहिँ भाग लिन सकेनौँ, त्यही पनि अब हाम्रो तर्फबाट चाहिँ देशमा चाहिँ राम्रो एउटा शान्ति आओस् होइन त्यो कामना गर्दछौँ, र हामीले पनि देशलाई चाहिँ एउटा फुटबल जितेर चाहिँ होइन राम्रो एउटा शुभकामना दिन सक्यौँ भने हामीलाई त्यही नै ठुलो हुन्छ जस्तो लाग्छ।